हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौं। नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछु र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौं। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यिनीहरूलाई जेलै पठाउने गरी चाहिँ जनताले यिनीहरूको कालो करतुतहरू थाहा पाउने हुनाले त्यसकारण यिनीहरूले चाहिँ हामीलाई लिपुलेक जानबाट नै बीच बाटोमै रोकिदिएका छन्। मेरो मातृभूमिको लागि, मेरो नेपालको लागि, मेरो काला पानी, मेरा काला पानीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीका लागि म आज हिँडेको थिएँ। त्यहाँ गएर हामी लड्छौँ, काट्छौँ, मार्छौँ अनि सिमाना फिर्ता ल्याउँछौँ भन्नका लागि होइन कि त्यहाँको यो सङ्कटको बेला कम्तीमा सौका समुदायका जातिहरूसँग हामीले भेट्ने, त्यहाँको मान्छेसँग काठमाडौँमा यहाँ आन्दोलन चलिरहेको छ, तपाईँहरू नआत्तिनुहोस्, काठमाडौँमा मात्रै आन्दोलन हुन्न, युवाहरू यहाँ पनि आउँछन् भन्ने एउटा भावना, प्रेम, राष्ट्रप्रेम बोकेर हामी त्यहाँ जान लागेका थियौँ। मुलुक रह्यो भने हामी रहन्छौँ, मुलुक रहेन भने दल पनि रहँदैनन्, अभियान पनि रहँदैनन्, नेताहरू पनि रहँदैनन्, सत्ता पनि रहँदैन। त्यसैले आज सत्ता बचाउने कि मुलुक बचाउने अभियानमा सरकार र नागरिकहरू एकजुट हुनुपर्दछ। दर्शकवृन्द, यतिखेर हामी कालीमाटीमा बस्ने र कालीमाटीको यो जुन आज मात्रै हिरासतमा पर्नुभएका हिमराज थापासँगै अन्य केही युवा साथीहरू भर्खर मात्रै उहाँको रिहाई भएको छ, उहाँहरू निक्लिने क्रम जारी रहेको छ। हामीले देखिरहेका छौँ भित्रबाट उहाँहरू आउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यतिखेर हिमराज थापा जुन आज मात्रै प्रहरी हिरासतमा पर्नुभएको थियो भने अहिले कालीमाटीबाट उहाँको रिहाई भइरहेको छ र हामीले त्यो दृश्य देखिरहेका छौँ। उहाँसँगै केही अन्य साथीहरू पनि रहेका छन् र तपाईँले देख्न सक्नुहुनेछ यो दृश्य। केही साथीहरूले गएर उहाँहरूलाई अबिरहरू लगाएर स्वागत पनि गरिरहेका छन्। यो दृश्य भने काठमाडौँको कालीमाटी प्रहरी ब्रिजबाट हामीले सम्प्रेषण गरिरहेका छौँ। यतातिर आउनु भर्खर मात्रै हजुरहरू भित्रबाट बाहिर आउनुभएको छ। सर्वप्रथम त मैले सम्पूर्णलाई उत्कृष्ट रूपमा स्वागत गर्न चाहन्छु। धन्यवाद हेमराज सर। लिपुलेकको यात्रा थियो जुन कलङ्कीबाट गिरफ्तार हुनुभएको छ, यसको बारेमा अलिकति जानकारी गराइदिनु न। अब हामी लिपुलेक जान लागेका थियौँ है। लिपुलेकमा गएर त्यहाँको चाहिँ भारतीय सुरक्षाकर्मीसँग र भारतीय प्रशासनसँग पनि हामी सोध्ने थियौँ वास्तविक के हो त त्यहाँको डिप्लोमेसी मान्छेहरूसँग, त्यहाँको कूटनीतिक निकायका मान्छेसँग, उत्तराञ्चलका चाहिँ होइन अरू थुप्रैहरूसँग हामी सोध्ने थियौँ। र सरकार के भयो भने पहिला नै चलाक भइहाल्यो कि अब लिपुलेक गयो भने चाहिँ सोध्छन्, सत्य तथ्य कुरा क्यामेराले खिचेर ल्याउँछन्, सही कुरा पत्ता लगाउँछन् र त्यो सही कुरा पत्ता लगाइदियो भने क्यामेराले खिचेर आएर यति मूल्यमा चाहिँ यति सालमा यो सम्झौता गरेर नेपाल चाहिँ बेच्ने, यो चाहिँ लिपुलेक र कालापानी बेचेको हो भन्यो भने यिनीहरू उसै पनि नैतिक रूपमा च्युत थिए। अब झन् तपाईँको चाहिँ लिपुलेकै गएर त्यहाँको स्थानीय जनतासँग, त्यहाँको नागरिकसँग सोधेर आधिकारिक कुराहरू पत्ता लगाएर आयो भने त यिनीहरू त आजीवन उठ्न नसक्ने गरी यिनीहरूलाई जेलै पठाउने गरी चाहिँ जनताले यिनीहरूको कालो करतुतहरू थाहा पाउने हुनाले त्यसकारण यिनीहरूले चाहिँ हामीलाई लिपुलेक जानबाट नै बीच बाटोमै रोकिदिएका छन्। र यो नैतिक रूपमा चाहिँ के हो भने पतित मनोविज्ञान यसले देखाउँछ, उनीहरूको भ्रष्ट मनोविज्ञान देखाउँछ र उनीहरूको हार मनोविज्ञानलाई देखाइरहेको छ। त्यसकारण सरकार कुनै पनि हालतमा युवाहरू लिपुलेक जाउन् भन्ने चाहँदैन। मैले त झन् सुनेको छु भोलिदेखि लकडाउन पनि कडा गरेर कोही पनि युवा सडकमा नआउन् भन्ने चाहिँ वातावरण यिनीहरूले तयारी गर्दैछन् भन्ने चाहिँ सुनेको छ। त्यसरी मैले शिवाकुडी सरलाई पनि जोड्न चाहेँ। हजुर पनि सँगै लिपुलेक जाने यात्रामा हुनुहुन्थ्यो, तपाईँ प्रेसको मान्छे, आफै पनि नियन्त्रणमा पर्नु भएको छ, के छ हजुरको भनाइ? आज स्पष्ट छ, आज राष्ट्रमा दुई मानिसहरूको विभाजन भएको छ। एउटा देशलाई माया गर्ने, अर्को देशलाई विभाजन गर्ने। तपाईँहरूलाई थाहा छ राष्ट्रभक्तिको गीत गाउँदै जाँदा यी नेताहरू डाक्टर बाबुराम भट्टराई एक शब्द बोल्नुहुन्न, एक शब्द देशका बारेमा बोल्नुहुन्न, लिपुलेकका बारेमा हुनुहुन्न, ती जनताहरू जुन लिपुलेकमा बेचिएका छन् उनीहरूका बारेमा भन्नुहुन्न। देशको संविधानले मलाई भनेको छ, म पत्रकार पनि हुँ, यो देशको नागरिक पनि हो, मेरो संविधानले मलाई भनेको छ
तिमीलाई पनि रक्षा गर्छु, यो तिम्रो सार्वभौमिकता सत्ता अधिकारलाई पनि रक्षा गर्छु र तिम्रो हरेक स्वतन्त्रतालाई म सम्मान गर्छु। तर मेरो स्वतन्त्रताको रक्षा गर्दै म मेरो मातृभूमिको लागि, मेरो नेपालको लागि, मेरा काला पानीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीका लागि म आज हिँडेको थिएँ। हेमराज थापा, म दिपेश पाण्डे र शुक्र तामाङ हामी 4 जना हिँडिरहेको थियौँ। यसलाई गाइड गर्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर साहब सुरेन्द्र भण्डारीले। तर यो दुर्भाग्य हो देशको, जब जब युवाले केही गरौँ भनेर सोच्छ, जब जब देशको परिवर्तनका लागि युवा आफ्नो रिस्क, आफ्नो तनाव बिचमा पनि राष्ट्रका लागि केही गरौँ भन्छ, कहिले सरकारले रोक्छ, कहिले सिस्टमले रोक्छ र कहिले पद्धतिले रोक्छ। म दुःखी छुइनँ जान नपाएकोमा। म दुःखी छु ती लिपुलेख जबसम्म नेपालमा फर्किँदैन, जबसम्म त्यो इन्डियाको तानाशाही सिस्टम विरुद्ध हाम्रो देशमा काँडे बार लाग्दैन, त्यति बेरसम्म म खुसी भएर पक्कै पनि बस्न सक्दिनँ। यो देशमा, यो नेपालमा जबसम्म हामीहरू हुन्छौँ, हामीलाई गाइड गर्ने डाक्टर सुरेन्द्र भण्डारी जस्तो हुन्छौँ हामी युवा, आज एक दिनका लागि हाम्रो यात्रा रोकिएला। कोरोनाको पनि एउटा आयु हुन्छ, लकडाउनको पनि एक दिन आयु हुन्छ। यदि मेरो काँधमा हाम्रो हेमराज थापाको काँध छुटेन भने यो देशको लिपुले कि हामी ल्याउँछौँ कि हामीले यो देशले हामीलाई सधैँको लागि बिर्सिनुपर्छ, हामी यो देशबाटै समाप्त भएर जान्छौँ, यतिसम्म हाम्रो प्रतिबद्धता छ। यसमा हाम्रो कुनै पनि फाइदा छैन। म एउटा पत्रकार पनि हुँ, म एउटा अन्य नेपालको नागरिक हुँ। मलाई लिपुलेख लाउँदा म न भोलि चुनावमा जित्छु, न भोट नै मलाई आउँछ। जसले भोट लिएको थियो देशका लागि, जसले चुनावका आउँदा इन्डियामा बसेका जनतालाई भन्थ्यो आऊ भोट दिनका लागि भनेर इन्डियाको सिमानासम्म जाने आज नेपालीहरू, इन्डियामा अलपत्र परेका नेपाली र विदेश अलपत्र परेका नेपाली त ल्याएन। आफ्नो मातृभूमि दुःखी परेको छ, आफ्नो मातृभूमिले आँसु झारेको छ, रोइराखेको छ। तर यो देशमा धेरै मानिसहरू चुप लागेर बसिरहेछन्। अझ केही सांसद बनाउँदाहरू, केही प्रतिनिधिका पात्रहरू त लज्जास्पद तरिकाले त्यो त हाम्रो थिएनसम्म भन्न अल्छी गर्नुहुन्न, त्यतिसम्म भन्न सक्नुहुन्छ। यति भन्छु कि यदि भोलि हामी के गर्छौँ, केही घन्टा पछाडि हामी अपडेट गराउनेछौँ। सम्भवतः यसको कोअर्डिनेट कसरी गर्ने भन्ने कुरामा सरले पनि हामीलाई केही राय दिनुहुन्छ र अघि भर्खरै मानव अधिकारवादी थापाज्यू पनि भित्र हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो अहिलेको अवस्थामा तपाईँहरू नजानुस्, तपाईँहरूको सानो दबावले आज हेलिकप्टर गइरहेछ, केही कुरा गर्ला, केही निचोड निकाल्ला, सरकार थर्केको छ। तर सरकार तिमी थर्किने मात्रै होइन, तिमीले जिम्मा लिएको छ यो देशको लागि, तिमीले जिम्मा लिएको छ यो नागरिकको लागि, तिमीले जिम्मा लिएको छ नेपाली जनताको आँसुको लागि। तिम्रो संविधानले भनेको छ हामी हाम्रो सिमाना प्रष्ट रूपमा नियन्त्रणमा राख्छौँ, प्रष्ट रूपमा काँडे दार लाउँछौँ। तर तिमीले गर्न सकेनौ भने पनि केही दिन हामी वेट गर्छौँ, कम्तीमा 5-7 दिन वेट गर्छौँ। यदि भएन भने अन्ततः हामी गरै छोड्छौँ। म यता डाक्टर साहबलाई सुन्न चाहे। डाक्टर साहबले सुन्न चाहे। म तपाईँको पछि आउँछु। सरलाई मैले एउटा प्रश्न सोधेँ। हजुर, यो पहिला पनि योगेश भट्टराई पनि जानुभयो कालापानी होइन, त्यस पछाडि अस्ति भर्खरै ज्ञानेन्द्र साई पनि जानुभयो। तपाईँहरूको पनि यो चिफ पब्लिसिटी स्टन्ट मात्र हो कि के हो? होइन, हामीले धेरैचोटि भनिसकेका छौँ। अस्तिको आन्दोलनले गर्दाखेरि मेरो स्वर पनि आएको छैन। यो चिफ पब्लिसिटीका लागि होइन कि हामीलाई केही गर्नु छैन, मात्र हामीलाई यति बेला त्यहाँ पुग्नु थियो। हो, मैले भने नि हामी लिपुलेख पुग्छौँ र त्यसको समस्याको समाधान गर्छौँ भनेका छैनौँ। हामीले के भनेका छौँ भने यदि प्रधानमन्त्रीले 1-to-1 नरेन्द्र मोदीसँग वार्ता गर्न सक्नुहुन्न भने, होइन, पहिलो कुरा नेपालको प्रधानमन्त्रीले, नेपालको पिएमले भारतको पिएमसँग काठमाडौँले अथवा बालुवाटारले दिल्लीसँग 1-to-1 वार्ता गर्नु पर्यो। एक र 1-to-1 वार्ता गरेर यदि केपी ओलीले मानेन भने यसलाई चाहिँ युएनमा लैजाउँ वा अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनिएको छ कि। र यसको पछाडिको लजिक र कारण के छ भने डाक्टर साहब यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा भन्नु होला। जुन सुगौली सन्धि छ त्यो सन्धि पनि कहीँ न कतै त्रुटिपूर्ण छ। जुन सुगौली सन्धिमा नेपालको राष्ट्र अध्यक्षले हस्ताक्षर गरेको छैन, त्यो डरको कारणले आज भारत कहाँ जान खोजिरहेको छैन भने अन्तर्राष्ट्रिय अदालतमा जान खोजिरहेको छैन। हेर्नुहोस् है, र सुगौली सन्धिमा गुमेको भूमिसहित नेपाललाई भोलि फिर्ता दिनु पर्यो भने के हुन्छ भन्ने हो कि। त्यसकारण पहिलो प्राथमिकता यो चिप पब्लिसिटीका लागि भन्दा पनि राष्ट्रले खोज्नुपर्छ। फरेन पोलिसी, विदेश नीति र डिप्लोमेसी चाहिँ बलियो बनाउनुपर्छ, कूटनीति। हामीले यो भनेका छौँ। र हामी जानु पछाडिको कारण के थियो भने एकचोटि लिपुलेखमा पुगौँ न त के हो त, त्यहाँको जनताहरू के भन्नुहुन्छ। जस्तो अस्ति मात्रै हामीले कान्तिपुरमा पढेका थियौँ, काठमाडौँमा झन्डा ठड्याएर मान्छेहरू आन्दोलन गर्छन्,
तर दार्चुल्लाको सौका समुदायको घरमा चाहिँ आगो बल्दैन रे। किन भन्दाखेरि उहाँहरू पारि जानुहुन्छ। तपाईँहरू यहाँ उफ्रिनुहुन्छ तर दार्चुल्लाका मान्छेहरूले चाहिँ भोट खान्छन् भन्ने मैले सुनेको म त्यही कुरा तपाईँलाई भन्दै थिएँ। मैले त्यही कुरा भन्दै थिएँ। स्पेसल दार्चुल्ला भन्दा पनि जो दार्चुल्लाको उपल्लो थलीको मान्छे हो, अपिको भेदमुनिका मान्छे जो स्पेसल सौका समुदाय छ, त्यो समुदायको चिन्ता अस्ति मैले पनि न्युजमा पढेको थिएँ कि त्यसकारण हामी आफै गएर एकचोटि हेरौँ न त के रहेछ त्यहाँको वस्तुस्थिति, त्यहाँको जनताहरू के चाहन्छन्, त्यहाँको भारतीय सुरक्षाकर्मीहरू के भन्छन् र उत्तराञ्चलका उपल्लो वर्गका अथवा त्यो माथिल्लो भेगका मान्छेहरू लिपुलेख र कालापानी क्षेत्रका आम जो भारतीय पदाधिकारी हो, भारतीय अधिकारी हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ र नेपालको प्रतिनिधि एउटा सङ्कटको बेला त्यो चिफ पब्लिसिटी काठमाडौँदेखि तपाईँको चाहिँ त्यहाँसम्म मार्चपास गरे योगेश भट्टराईले, हामीलाई थाहा छ, ज्ञानेन्द्रजी पनि जानुभएको हामीले देखेको छ। तर त्यो त्यहाँ गएर हामी लड्छौँ, काट्छौँ, मार्छौँ अनि सिमाना फिर्ता ल्याउँछौँ भन्नका लागि होइन कि त्यहाँको यो सङ्कटको बेला कम्तीमा सौका समुदायका जातिहरूसँग हामीले भेट्ने, त्यहाँको मान्छेसँग काठमाडौँमा यहाँ आन्दोलन चलिरहेको छ, तपाईँहरू नआत्तिनुहोस्, काठमाडौँमा मात्रै आन्दोलन हुन्न, युवाहरू यहाँ पनि आउँछन् भन्ने एउटा भावना, प्रेम, राष्ट्रप्रेम बोकेर हामी त्यहाँ जान लागेका थियौँ। योभन्दा अगाडि पनि स्वागत नेपालजीहरू छ, हाम्रो केही सहकर्मीहरू जानुभएको थियो, उहाँले जहिले पनि काठमाडौँको मान्छेहरू आएर हामीलाई आश्वासन मात्रै देखाएर जानुहुन्छ भन्ने कुरा आएको छ। अब यो आश्वासन हुँदैन, यो अन्तिम युद्ध हुन्छ। तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, लकडाउन तोडेर नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा आइरहेका छन्। लकडाउन तोडेर रोगभन्दा ठुलो आज राष्ट्रिय जुन भूमि मिचेको छ त्यो ठुलो भइरहेको छ कि विदेशी हस्तक्षेप हामी सहन्नौँ भन्ने कुरा ठुलो भइरहेको छ। त्यसकारण प्रष्ट रूपमा सरकारले के गर्नुपर्छ भने तपाईँको भारतको नरेन्द्र मोदीसँग नेपालका खड्ग ओलीले 1-to-1 फोन गरेर तेरो जुन सेनाहरू त्यहाँ राखेका छन्, तिम्रा मान्छेहरू जो छन् फिर्ता लैजाऊ, यो हाम्रो भूमि हो भनेर वार्ता गर्नु पर्यो। त्यतिले पनि मानेन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो र हामी आन्दोलन गरेर बाध्य पार्नेछौँ जबसम्म नरेन्द्र मोदी र केपी ओली बिच कुराकानी हुँदैन, जबसम्म लिपुलेख फिर्ता आउँदैन, जबसम्म लिपुलेख कालापानी नेपालको हुँदैन, हामी तबसम्म मुभमेन्ट गर्नेछौँ, हामी तबसम्म चाहिँ आन्दोलन गर्नेछौँ। यो कुरामा तपाईँहरू ढुक्काउनुहोस्। यो चिप पब्लिसिटीका लागि होइन, केही छैन, पाउनु छैन, कुनै कुरा लिनु छैन, प्रधानमन्त्री बन्नु छैन, मन्त्री बन्नु छैन, कुनै विद्यार्थी सङ्गठनको अध्यक्ष बन्नु छैन। हाम्रा पुर्खाहरूले कालापानी, लिपुलेख, नालापानीहरूमा भोक बोकै लडेर बसाएको भूमि हुनुको नाताले अब हाम्रो काँधमा आइपुगेको छ लिपुलेख र कालापानी बचाउने भन्ने कुराको पक्षमा मात्र हामी बोलेको हो। त्यसकारण तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले सस्तो लोकप्रियताका लागि, चिप पब्लिसिटीका लागि योगेश भट्टराईको सिको गर्यो, अर्को कुनै मान्छेको सिको गर्यो नभनिदिनु होला। यो वार पारको लडाइँ हो। हामी भोलि पनि तपाईँलाई प्रष्ट भनिदिन्छौँ, 1 बजे हामी भोलि वृहत प्रदर्शन गर्नेछौँ माइतीको मण्डलमा। मैले डाक्टर साहबलाई सोध्न चाहे यहाँनिर पछिल्लो समयमा हजुर 3 दिन भयो निरन्तर गिरफ्तार भइराख्नु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त मेरा धारणाहरू पनि मेरा मित्रहरू अर्जुन शिवाकोटीजी र हेम थापाजीले स्पष्ट रूपमा राखिसक्नु भएको छ र अन्तिममा हेम थापाजीले के भन्नुभयो भने भोलि पनि हामी माइतीघर मण्डलमा 1 बजे उपस्थित हुँदैछौँ र म सम्पूर्ण राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू, नागरिक अभियन्ताहरू र स्वतन्त्र नागरिकहरू सबैलाई आफ्नो दलभन्दा माथि उठेर पार्टीको झन्डा होइन, अभियानको झन्डा होइन, राष्ट्रिय झन्डा लिएर शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरेर 1 बजे माइतीघर मण्डलमा आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। हामी यो मुलुकको लागि यो लडाइँ लडिरहेका छौँ, यो शान्तिपूर्ण लडाइँ हो। यो लडाइँ हामीले सरकारको विरुद्धमा लडिराखेका छैनौँ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। यो सरकारलाई गरेको दबाब भनेको हाम्रो गुमेको भूभाग फिर्ता ल्याऊ, हाम्रो भूभाग मिच्न पाइँदैन, हाम्रो सार्वभौम सत्तामा खेलबाड गर्न पाइँदैन, हाम्रो भौगोलिक अखण्डतामा खेलबाड गर्न पाइँदैन, हाम्रो भूमि कसैले मिचेको हामी सहन सक्दैनौँ भनेर नागरिकहरूले शान्तिपूर्ण रूपमा आवाज उठाउनु भनेको यो सरकारलाई सहयोग गर्नु हो। हामीले के भनेका छौँ भने यो विषय युद्ध गरेर पार लगाउने विषय होइन, यसको समस्याको समाधान भारतसँग युद्ध गर्ने होइन, तर अन्तर्राष्ट्रिय कानुनको सहायता लिएर द्विपक्षीय वार्ता गरेर अन्तर्राष्ट्रिय अदालतमा या युएनमा यो विषय उठाएर सुरक्षा परिषद र साधारण सभामा यो विषय उठाएर डिप्लोमेटिक रूपमा यो समस्याको समाधान गर्नुपर्दछ। यो भूमि नेपालको भन्ने कुरोमा ऐतिहासिक दस्तावेज छन् र अघि पनि हेमजीले भन्नुभयो कि सुगौली सन्धिको विषय भोलि उठ्दाखेरि नेपालले सुगौली सन्धिमा गुमाएको भूभाग पनि फिर्ता पाउन सक्ने अवस्थाहरू देखिएको छ। यसले गर्दाखेरि हामीले डराउनु पर्ने अवस्था छैन। नागरिकहरू आफ्नो भूमि गुम्दाखेरि
अब निदाउने बेला छैन, अब चुप लाग्ने बेला छैन। त्यसैले हामी के अनुरोध गर्छौँ भने यदि भोलिदेखि लकडाउन कडा भयो भने पनि प्रत्येक नेपाली नागरिकले आफ्नो छातीमा लेखेर टाँस्नुहोस्, देश बेच्न पाइँदैन भनेर टाँस्नुहोस् र फोटो खिचेर फेसबुकमा राख्नुहोस्। प्रत्येक व्यक्तिले यो गर्न सक्नुहुन्छ। तपाईँ घरमै बसेर पनि मुलुकको लागि यति गरिदिनुहोस् भन्ने हाम्रो एउटा अनुरोध। दोस्रो अनुरोध, 5 जनाभन्दा बेसी नभइकन 5 जनाको समूह बनेर आफ्नै गाउँ टोल छर छिमेकमा पनि बाटोमा 1 बजे सबैजना 1 बजे 5 जनाको टिम बनाएर निस्किदिनुहोस् र प्ले कार्ड बोक्नुहोस्। देश बेच्न पाइँदैन। तपाईँलाई यो मुलुक जोगाउन तपाईँको ठुलो सहयोग हुनेछ, मद्दत हुनेछ। तेस्रो, भोलि जो सक्नुहुन्छ राष्ट्रिय झन्डा लिएर 1 बजे माइतीघर मण्डलमा उपस्थित भइदिनुहोस् र यो नागरिकहरूको बेला शान्तिपूर्ण रूपमा सोसल डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर आफूलाई पनि सुरक्षित गरेर अरूलाई पनि सुरक्षित गरेर मुलुक बचाउने यो अभियानमा एकजुट हौँ। यो कुनै राजनीतिक दलको होइन, राजनीतिक दलभन्दा माथि उठौँ। यो कुनै अभियानको होइन, अभियानभन्दा माथि उठौँ। यो मुलुकको सवाल हो। मुलुक रह्यो भने हामी रहन्छौँ, मुलुक रहेन भने दल पनि रहँदैनन्, अभियान पनि रहँदैनन्, नेताहरू पनि रहँदैनन्, सत्ता पनि रहँदैन। त्यसैले आज सत्ता बचाउने कि मुलुक बचाउने अभियानमा सरकार र नागरिकहरू एकजुट हुनुपर्दछ। सरकारले यसलाई सरकारको विरोध ठान्नु हुँदैन, नागरिकलाई समाउनु हुँदैन, धरपकड गर्नु हुँदैन, नागरिकका भोइस सुन्नु पर्दछ भन्ने हाम्रो आग्रह छ। र भोलि 1 बजे माइतीघर मण्डलमा सम्पूर्ण म मिडियाका साथीहरू तपाईँहरूको जुन योगदान छ हामी बहुत आदरपूर्वक कदर गर्दछु। तपाईँहरूकै कारणले गर्दाखेरि आज यी सब कुराहरू सम्भव भएका छन्। त्यसैले मिडियाका साथीहरूलाई म पुनः अनुरोध गर्दछु भोलि माइतीघर मण्डलमा 1 बजे आइदिनु होला र सम्पूर्ण नागरिकहरूलाई म के अनुरोध गर्दछु भने आज बेलुका भोलि बिहानसम्ममा आफ्नो फेसबुकमा लेख्नुहोस् माइतीघर मण्डलमा 1 बजे भेटौँ भनेर र देश बेच्न पाइँदैन भन्ने एउटा पर्चा राखेर एउटा पोस्टर राखेर फोटो खिचेर फेसबुकमा राख्नुहोस्। सामाजिक सञ्जाललाई देश बेच्न पाइँदैन भन्ने नारासहित हामी सबैतिर यसलाई चाहिँ यो भोइसलाई उजागर गरौँ र सरकारलाई एउटा दबाब। यो पछिल्लो क्रममा जसले सोसल डिस्टेन्स कायम राखेर पनि यो सीमा विवादबारे जुन सीमा मिसिएको छ त्यसबारे आवाज उठाउन खोजिरहेको छ, त्यसलाई मध्यनजर नगरिकन यो प्रहरी निकायका साथीहरूले त्यसलाई पनि धरपकडको रूपमा कारबाही गरिरहेका छन्। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? जसले चाहिँ सोसल डिस्टेन्स एकदम कायम गरेका छन्, 1 जना मात्रै आवाज उठाइरहेका छन्। म प्रहरी मित्रहरूलाई के भन्न चाहन्छु भने हामीले आज यहाँ कालीबाटीमा राख्यो, बहुत आदरपूर्वक राख्यो। उहाँहरूले हाम्रा साथीहरूलाई खाना खुवाउनु भएको छ, हामीलाई चिया खुवाउनु भएको छ। हामीले पैसा तिर्छौँ भन्दा पनि होइन, हामी आफै यो गर्छौँ भन्नुभएको छ। उहाँहरूले बहुत इज्जतपूर्वक राख्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। तर आज केही अभियन्ताहरू जस्तो रोजा श्रेष्ठजीलाई गिरफ्तार गर्दाखेरि उहाँमाथि थोरै यातना भयो, केही यातना भयो भन्ने कुरोहरू आएका छन्। यस्तो किसिमको यातना नदिनुहोस्। यो तपाईँ हामी सँगै छौँ, हामी प्रहरीकै साथमा छौँ, हामी तपाईँहरूकै लागि पनि लडिरहेको छौँ, तपाईँहरू पनि हाम्रै लागि लडिरहनु भएको छ, हाम्रै सुरक्षाको लागि लड्नु भएको छ। तपाईँहरूले नागरिकलाई टर्चर दिने काम नगर्नुहोस्, तपाईँहरूप्रति हाम्रो सम्मान छ भन्ने हामी यो आवाज पनि निकाल्न चाहन्छौँ। र सानातिना कुराहरू केही भयो भने एक अर्कालाई बिर्सिनु पनि पर्छ। हामीले एक अर्कासँग द्वन्द्व गर्ने बेला होइन, यो मुलुक एकजुट हुने बेला हो। हामी सरकारसँग द्वन्द्व गरिरहेछौँ, सरकारको विरोध गरिरहेछौँ, हामी मुलुक बचाउने कुरा गरिरहेछौँ। त्यसैले सबैजना एकजुट हौँ। तपाईँहरूको यो भूमिका, तपाईँहरूको सक्रियता र सहयोगको लागि पनि म मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः दोहोऱ्याउँछु, हामी सबैले एकै बाजी भनौँ, भोलि 1 बजे माइतीघर मण्डलमा उपस्थित हौँ। भोलि 1 बजे माइतीघर मण्डलमा उपस्थित हौँ। भोलि 1 बजे माइतीघर मण्डलमा उपस्थित हौँ। धन्यवाद। हस्, धन्यवाद। मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईँहरूले भिडियोमा पनि हेर्नुहुन्छ, जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ। हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई मैले अस्ति पनि भने एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्। जितेर आएको 2 तिहाईका सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ। उहाँ बिउजिनुपर्छ, उहाँ बोल्नुपर्छ। आजको जेल मात्र, आजको जुन हिरा हामीलाई पक्राउ गरिएको छ यो मात्र ठुलो कुरा होइन। हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौँ। नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछु। र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौँ। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून्
र यदि 7 दिन मृत्यु वार्ता गरेनन् भने लकडाउनभन्दा पछाडि व्यापक जनदबाव सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ। आज धरापट हुँदा तपाईँ धेरै मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईँहरूले भिडियोमा पनि हेर्नुहुन्छ, जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ। हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई मैले अस्ति पनि भने एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्, सिर्फ एउटा चुनावी नारा बनाइरहेका छन्। यसले गर्दाखेरि मुलुक न त स्वाधीन हुन सक्छ, न त यो दीर्घकालीन योजना अनुसार मुलुक तपाईँको बच्न सक्छ। त्यही भएर हाम्रो आग्रह के छ भने यसको दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ। यसका लागि कूटनीतिक पहल थालिनुपर्छ। नेपाल स्वतः रूपमा स्वावलम्बन बन्न सक्नुपर्छ। मुलुक हरेक बाटोबाट गुजिरहँदाखेरि अहिले पछिल्लो पटक गुजिरहेको जुन अवस्था छ यसलाई हामीले छिटै सल्भ गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र स्वावलम्बन र कूटनीतिक पहलहरू हामीले थालनी गर्नुपर्छ। तर त्यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनु पर्छ। यो समस्या आजको मात्र होइन, यो समस्या धेरै पहिलादेखिको पुरानो समस्या छ। यो समस्याको दीर्घकालीन योजना जबसम्म हामीले खोज्न सक्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। जस्तै उदाहरणका लागि हाम्रो कूटनीतिक पहल कहाँसम्म छ, हाम्रो कूटनीतिक हाम्रो मर्यादा कहाँसम्म छ, संयुक्त राष्ट्र सङ्घमा हाम्रो पोजिसन के छ, यस्ता कुराहरू हामीले हेरफेर गर्नुपर्छ। हाम्रा नागरिकको दैनिक जीवन भारतसँग कति परनिर्भर छ त्यो कुरा पनि हेरफेर गरेर हामीले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। र अर्को कुरा अहिले हाम्रो आग्रह भनेको भारतीय विस्तारवाद त मुर्दाबाद छँदैछ, तर भारतीय विस्तारवादलाई सुतेर बसेको केपी शर्मा ओलीज्यूको सरकार, जो 3 देखि 4 महिना केपी शर्मा ओलीज्यूको सरकार हुनुभन्दा अगाडि नै यो सबैलाई थाहा थियो कि उहाँको सरकारलाई पुरै थाहा थियो कि हाम्रो नेपाली भूमि गुन्जी हुँदै तपाईँको सडक खनिएको छ भन्ने थाहा थियो। लुकाउनु भयो। कान्तिपुर पत्रिकाको फ्रन्ट न्युजमा न्युज आउँदाखेरि पनि थाहा छैन भनेर जुन परराष्ट्र मन्त्रीले तपाईँको विज्ञप्ति जारी गर्नुभयो, जुन नाम बिनाको तपाईँको दस्तावेजहरू जारी गर्नुभयो, यो नै सबैभन्दा यो सबैभन्दा तपाईँको गैर जिम्मेवारीपूर्ण व्यवहार छ। यस्तो व्यवहार गर्दाखेरि यो राज्य र देश चल्न सक्दैन। र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ। अहिले पनि आग्रह छ यो देशको प्रधानमन्त्रीलाई जनताको स्तरबाट बलियो बनोस्। तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौँ र नागरिकको पावर त्यो हुन्छ। नागरिक नै सर्वसत्तावाद हो, नागरिक नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा अहिलेको प्रधानमन्त्रीजीले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु यसलाई राजनीतिक काठका रूपमा, चुनावी नाराका रूपमा आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईँको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुर्दाबाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्। यसको दीर्घायु रूपमा तपाईँको दीर्घकालीन रूपमा तपाईँको यसको समस्याको समाधान खोजियोस्। हामी यही भन्न चाहन्छौँ। हाम्रो यो अब केन्द्रीय कमिटीको मिटिङ बसिसके पछाडि हामी यसको आधिकारिक निर्णय हाम्रो कमिटीले गर्नेछ र हामी त्यसपछि तपाईँले 7 दिनको अल्टिमेटम दिनुभयो होइन? हिजो मात्रै परराष्ट्र मन्त्रीले भारतीय राजदूत बोलाएर कूटनीतिक नोट पनि जारी गरेको छ, केही कुराहरू सोध्ने पनि भएको छ। सरकारले पहल कदमी त गरिरहेछ भन्ने चाहिँ लागेको छैन कि? यो पहल कदमी गरेको कुरामा धेरै पोजिटिभ कुरा छ। यो राम्रो कुरा हो। राम्रो कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ। यसैलाई तपाईँको हाम्रो विधिको शासन भन्छ। हामीले राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्न सक्नु नै अहिलेको नागरिक, चेतनशील नागरिकको सबभन्दा ठुलो अपरिहार्य कुरा हो। र यो भइरहँदाखेरि जो हिजो तपाईँको कूटनीतिक नोट पठाइयो तर त्यसमा एउटा यहाँभन्दा अगाडि जुन विज्ञप्ति निकालियो, बेनामी विज्ञप्ति निकालियो। हामीले इन्टरनेसनल मर्कन्टाइल्स एक्टको यदि हाम्रो एग्रिमेन्टको पेपरमा यदि हेर्ने हो भने सिग्नेचर बिनाको, बेनामी बिनाको कुनै पनि एग्रिमेन्ट या नोट पठाइन्छ भने त्यसलाई भोइड नोट भन्छ। भोइड नोट भनेको तपाईँको नेपाली भाषामा शुद्ध भन्ने हो भने तपाईँको अमान्य हुन्छ। अमान्य, इन्भ्यालिड, जुन अमान्य नोट सरकारले जुन पठाएको छ, जुन आफू गैर जिम्मेवारी रूपमा यो काम गरेको देखिन्छ। त्यही भएर हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर
खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नेपाली नागरिकले सडक आन्दोलनबाट तपाईँलाई फाल्न सक्छन्। यो चेतावनीका साथसाथै साथ र समर्थन पनि छ। राम्रो काम गर्नुभयो, हामी साथ र समर्थनमा छौँ। प्रधानमन्त्रीज्यूले प्रमाण माग्नुभयो भने जो गुन्जीबाट आज बाटो गयो भन्ने कुरा छ, गुन्जी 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 कुटी भन्छ, गुन्जी भन्छ, जुन तपाईँको गुन्जी र कुटीको कुरा गर्नुहुन्छ भने गुन्जीका जो नागरिक हुन् तिनीहरूको दार्चुला तत्कालीन दार्चुलाको नापी कार्यालयबाट हामीले उनीहरूको श्रेष्ठता सहित ल्याएको छ, जो यो प्रमाणको रूपमा सबभन्दा ठुलो प्रमाण हो। यो प्रमाण अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि नेपालको प्रधानमन्त्रीले त्यो प्रमाण पेश गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीज्यूले यदि भारतीय प्रधानमन्त्री आफ्ना समकक्षीसँग कुरा गर्दाखेरि यदि त्यो प्रमाण चाहिन्छ प्रधानमन्त्रीज्यू भने हामी दिन तयार छौँ। यदि सिमानाको विषयमा तपाईँलाई हामीले सबभन्दा ठुलो प्रमाण ल्याइदिएका छौँ प्रधानमन्त्रीज्यू, जसले पिल्लर गाडेका छन् ती मान्छे आज पनि जिउँदा छन्। हामी त्यो सरकारलाई साथ र समर्थन गर्न तयार छौँ यदि भारतसँग तपाईँको सरकारले कूटनीतिक पहल थालनी गर्छ भने। तर यो सरकार यदि सुत्छ र आफ्नो जिम्मेवारीबाट तपाईँको सरकार बाहिर आउँछ भने यो सरकारलाई फाल्न पनि हामी तयार छौँ, यो सरकारलाई सडकमा ल्याउन पनि हामी तयार छौँ। म यससँग जोड्न चाहन्छु, तपाईँले विज्ञप्तिको बारेमा बिना हस्ताक्षर बिनाको विज्ञप्ति जारी गरियो इनभ्यालिड भन्नुभयो होइन, तर एउटा संसदीय समितिमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले चाहिँ के भन्नुभएको छ, यो अन्तर्राष्ट्रिय प्रचलन हो भन्नुभएको छ कि होइन? यो कुरा उहाँले अन्तर्राष्ट्रिय प्रचलन हो भन्दा पनि नेपालमा के चलेको यो मन्त्रालयले विज्ञप्ति जारी गरेको हस्ताक्षर चाहिन्न भन्ने होइन। हस्ताक्षर चाहिन्न भने हस्ताक्षरसँग किन डराउनु? त्यति नै डर छ भने मन्त्रीको कुर्सीबाट आउनु, घरमा जानु, भैँसी पाल्नु, मजाले दुध धोएर बस्नु। यो यति ठुलो गरेर मैले एउटा लेटर पठाउँछु मानौँ न हजुरको नाममा, तर त्यो लेटरमा मेरो सिग्नेचर गर्न म डराउँछु भने म त डरपोक। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी कायर केपी ओलीका कार्यकर्ता हौँ। यो कुरा बुझ्न जरुरी छ। र आज पनि सरकारका समर्थकमा केही मान्छेहरूले यो भारतीय विस्तारवादको विरुद्धमा नारा जुलुस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर साथसाथै म के भन्न चाहन्छु भने राजनीतिक कार्डका रूपमा, चुनावी कार्डका रूपमा नहेरिदिनु होला। यो दीर्घकालीन रूपमा यसलाई कसरी समस्या समाधान गर्ने, पहिला त हाम्रो देशको प्रधानमन्त्रीले यो काम गर्न सक्छ। हामीले कसैले भनिरहेका छन् अन्तर्राष्ट्रिय अदालतमा जान्छु, मुद्दा हाल्छु। एकजना व्यक्तिले हालेको देशको राष्ट्रियताको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भ्यालिड हुँदैन। यसका लागि यो देशको प्रधानमन्त्री र यहाँको मन्त्री परिषदले हाल्नुपर्छ र दुई देशको सीमाको समस्याको समाधान गर्नका लागि प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। त्यति यदि भइदिएन भने पछाडि तपाईँको हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले त्यहाँ जान सक्छौँ। दुईटै देश संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यदि त्यहाँ भएन भने हामी हेग जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। त्यो काम गर्न सक्ने सिर्फ अधिकार यो देशको प्रधानमन्त्री बाहेक अरूलाई छैन। त्यही भएर प्रधानमन्त्रीलाई प्रक्रियाको कुरा भयो यो होइन। नेपाली भूमिमा रोड बनाउने, 80 किलोमिटर सडक बनाउने भारतीय सरकारलाई चाहिँ ज्ञानेन्द्र शाहीले केही पनि नभन्ने, बिरामी प्रधानमन्त्री औषधि खाएर बसिराखेको प्रधानमन्त्रीलाई चाहिँ घोक्रे ठाक लाउँछु भन्ने किन कुरो मिलेन? होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबादै भन्छु म। अर्काको देश यसरी हेप्ने भारतीय विस्तारवादका विरुद्धमा नेपाली नागरिकहरू एकजुट छन्। तर मेरो भनाइ के हो भने भारतका प्रधानमन्त्री त अर्काका देशका हुन्, नेपालको प्रधानमन्त्री होइनन् नि। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन। किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश केपी शर्मा ओलीज्यूको। हामी अहिले पनि भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। मोदीजीले जुन काम गर्नुभएको छ, एउटा हेपा प्रवृत्ति गर्नुभएको छ, यसको जवाब नेपाली नागरिकले अन्तर्राष्ट्रिय अदालतमा दिन सक्छन्, संयुक्त राष्ट्रसङ्घमा दिन सक्छन्। नरेन्द्र मोदीलाई यो पनि हेक्का रहोस् कि यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नेपालले नै उहाँलाई प्रस्ताव गरेर संयुक्त राष्ट्रसङ्घको भारत पनि एउटा देश हो भनेर नेपालले प्रस्ताव गरेको यो हेक्का रहोस्। र अर्को कुरा के हेक्का रहोस् भने हामी सानो मुलुक छौँ भनेर नहेपे हुन्छ, सिङ्गापुरले मलेसियालाई टक्कर दिन्छ। यो कुरा बुझ्नुहोस्। र अर्को कुरा पनि भारतले के बुझ्न जरुरी छ भने हामी सानो देश भए तापनि विश्वभरि हाम्रो कूटनीतिक पहल र कूटनीतिक मर्यादा र हाम्रो आन्तरिक जुन सम्बन्ध छ, जुन त्यो सम्बन्ध भारतभन्दा पनि बलियो छ। आज भारतभन्दा बलियो छ त्यो सम्बन्धले भोलि भारतलाई ठुलो असर पर्छ भन्ने कुरा बुझोस्। अर्काको मुलुकलाई हेप्न कसरी हेप्छन् भने मेरो उदाहरण छ। तपाईँ एउटा घरको आफ्नो छिमेकीले
छिमेकीले एउटा घरमा गएर आगो लगाउँछ भने त्यो घरको मुलीको पनि दोष हुन्छ। मुली घरमा आगो लगाइरहँदाखेरि पनि सुतेर बस्छ भने त्यो मुलीलाई कि त घरको मुलीबाट निकाल्नुपर्छ कि त त्यो मुलीले त्यसको जिम्मा लिनुपर्छ। अहिले केपी शर्मा ओलीज्यूलाई हाम्रो आग्रह छ, भारतले हस्तक्षेप गर्यो, उसले विस्तारवादी काम गर्यो, तर यो देशको जनताबाट तपाईँको जितेर आएको 2 तिहाईका सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ। उहाँ बिउजिनुपर्छ, उहाँ बोल्नुपर्छ, उहाँले वार्ता गर्नुपर्छ। हाम्रो आग्रह यही भारतीय विस्तारवाद त हामी मुर्दाबाद भन्छौँ तर कारण के छ भने हाम्रो आग्रह यो छ, भारतीय विस्तारवादले जुन विस्तारवादी प्रवृत्ति गरेको छ यो 100% गलत छ। धन्यवाद। ज्ञानसाईलाई विगतमा